आदरणीय दर्शकबिन नमस्कार। आज हामी तपाईहरुलाई विशेषगरी काठमाडौँ उपत्यका वासीसँग जोडिएको उहाँहरुको सपनासँग जोडिएको एउटा राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाको विस्तृत विषयमा जानकारी गराउन गइरहेका छौँ। तपाईहरुले दर्शकबिन देखिरहनु भएको छ, हामी सुन्दरी जल स्थित यो मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गमा छौँ। यहाँ सरकारले र मेलम्ची खानेपानी विशेषगरी मेलम्ची खानेपानी आयोजनाले पानी चाहिँ सुरुङ मार्गमा मेलम्चीको पानी पठाइसकेको र अबको केही दिनमा काठमाडौँमा चाहिँ पाइपमा पानी पठाउने भनेर जानकारी दिइसकेको अवस्था छ। के कस्तो भइराखेको छ, यहाँ सुरुङ मार्गमा पानी पठाएको हो त भनेर हामी तपाईँहरूलाई आज यहाँका चाहिँ इन्जिनियर साहबहरूसँग विशेष कुराकानी गर्नेछौँ। त्यो दृश्य दर्शकबिन तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ, देखाउनेछौँ। यहाँ तपाईँले देखिरहनु भएको छ दर्शकबिन, यहाँ स्टिलनेस पाइप फिटिङ गरिएको छ। यो पाइपबाट मेलम्चीको पानी चाहिँ आउने भन्ने कुरा भएको छ। काम तीव्र गतिमा अगाडि बढिएको हामीले देख्न पाउँछौँ। आदरणीय दर्शकबिन, सिकै दर्शकबिन, यो विशेष गरी मेलम्ची खानेपानी आयोजना राष्ट्रिय गौरवको आयोजना, यो धेरै ठुलो आयोजना हो र धेरै लामो चाहिँ समयदेखि यो निर्माण भइराखेको छ। काठमाडौँमा विशेष गरी मेलम्चीको पानी ल्याइसके पछाडि यहाँ चाहिँ काठमाडौँका बासिन्दाहरूले यो पानीको अभावलाई चाहिँ झेल्नु नपरोस्, सहज रूपमा खानेपानी चाहिँ प्राप्त गर्न सकुन् भन्ने हिसाबले तत्कालीन नेपाली काङ्ग्रेसका चाहिँ नेता कृष्णप्रसाद भट्टराईले 2048 सालमा चुनावी नारा बनाउनु भएको थियो। मेलम्चीको पानी काठमाडौँ उपत्यकाका वासीहरूलाई ल्याएर खुवाउने भनेर एउटा चुनावी नारा बनाएर त्यो बेलामा चाहिँ आवाज उठाइएको विषयवस्तु आज झन्डै झन्डै लगभग यो चाहिँ 30-35 वर्षको पेरिफेरीमा आएर चाहिँ यो हाम्रो मेलम्ची खानेपानी आयोजनाले आज साकार रूप लिइरहेको अवस्थामा दर्शकबिन तपाईँहरूले के कुरा तपाईँहरूलाई हामी जानकारी गराउन लागिरहेका छौँ भने यो मेलम्ची खानेपानी आयोजना विशेष गरी बेला बेलामा विवादित पनि बन्दै आयो। इटालियन कम्पनीले काम गरिरहेको अवस्थामा बिचैमा छोडेर जानु र अहिले चिनको सुप्रसिद्ध एउटा सिनो हाइड्रो कम्पनीले यो चाहिँ मेलम्ची खानेपानी आयोजना निर्माण गरिरहेको छ। जब कि यो सिनो हाइड्रोले कामको जिम्मा ठेक्का लिइसके पछाडि अहिले काम तीव्र गतिमा भइराखेको र मेलम्चीको पानी अब छिटै नै काठमाडौँ उपत्यकाका वासीहरूलाई खुवाउने र वितरण गर्ने भन्ने कुरा आइराखेको छ। आदरणीय दर्शकबिन, विशेष गरी अब खानेपानी मन्त्रालयले, नेपाल सरकार खानेपानी मन्त्रालयले र अहिलेको खानेपानी मन्त्री बिना मगरले चाहिँ आएर टनेलमा पानी हालिसकेको र अब छिटै नै हामी पाइपबाट चाहिँ काठमाडौँ उपत्यकामा पठाउँछौँ भन्ने आश्वासन पनि दिइरहेको अवस्थामा के कस्तो भइराखेको छ त भनेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। आज स्थलगत रिपोर्टिङ प्रत्यक्ष देखाइरहेका छौँ। आदरणीय दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थुप्रै कामहरू भइराखेका छन्। लगभग काम अन्तिम चरणमा छ। यहाँको यो निर्माण कम्पनीसँग हामीले बुझ्दा लगभग चाहिँ यो 99% काम भइसकेको र अब केही दिनमै हामीले यो सम्पन्न गरेर काठमाडौँ उपत्यकामा पानी हामी पठाउँछौँ भन्ने कुरा उहाँहरूले राखिसकेको छ। दर्शकबिन, हामी तपाईँहरूलाई विभिन्न किसिमका चाहिँ दृश्यहरू, विभिन्न यहाँ भएका कामका दृश्यहरू, पानीको अवस्थाका दृश्यहरू हामीले तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकबिन, हामीले तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाइरहँदा यहाँ हामीले अर्को एउटा तपाईँहरूलाई बडो चाखलाग्दो दृश्य पनि देखाउन गइरहेका छौँ। दर्शकबिन, यो टनेल भरिएर यहाँ एउटा ठुलो गेट छ। यो गेट पछि पानी, यो टनेल भरिएपछि यो गेट लाग्छ, बन्द हुन्छ। यो गेट बन्द भइसकेपछि यहाँबाट पानी माथि भरिएर माथि जान्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि पाइप छ, त्यो पाइपबाट चाहिँ पानी बाहिर गएर परको ट्याङ्कीमा जम्मा हुन्छ। आदरणीय दर्शकबिन, त्यसैको लागि निर्माण भइरहेको छ। लगभग चाहिँ काम अन्तिम चरणमा छ। यो काम यहाँ चाहिँ गरिराखेका चाहिँ हामीले देख्न पाउँछौँ। यहाँ एउटा ठुलो पाइपको पुवाल पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ विशेष गरी यो फोहोर पानीलाई सफा गर्ने बेलामा यो खोलेर यहाँबाट फोहोर पानी ओभरफ्लो मार्फत पठाइन्छ। हामीले यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन। माथि एउटा चाहिँ बत्ती बलिरहेको छ,
त्यहाँ एउटा पाइप छ, स्टिलनेस पाइप जडान गरिएको छ, त्यो पाइपबाट चाहिँ काठमाडौँ उपत्यकामा खानेपानी जान्छ, मेलम्चीको खानेपानी जान्छ दर्शकबिन। यो एउटा विशाल एउटा ट्रक नै गुड्न सक्ने, सहजै रूपमा आउन सक्ने एउटा टनेल छ। यो टनेल मार्फत विभिन्न किसिमका चाहिँ नि तरिकाबाट पानी बाहिर लगिएको छ दर्शकबिन। तपाईँहरूले थुप्रै दृश्यहरू नियालिरहनु भएको छ, विशेष गरी मेलम्चीको पानी मात्रै होइन, यो अहिले प्राथमिकतामा मेलम्चीको पानी राखियो। मेलम्चीमा चाहिँ सिन्धुपाल्चोकमा रहेका लार्के, एङ्ग्री जस्ता थुप्रै नदीहरूको पानी डाइभर्ट गरेर मेलम्चीको पानीमा मिसाएर अनि पुनः यसमा पठाउने र धेरै मात्रामा पठाउने भन्ने चाहिँ यो आयोजनाको लक्ष्य लिएको छ। विशेष गरी सिन्धुपाल्चोक जिल्लामा रहेको मेलम्चीको मुहानबाट यो सुरुङ मार्ग हुँदै पानी पठाइसकिएको अवस्था छ। आदरणीय दर्शक, यहाँलाई स्वागत छ हाम्रो झर्ना खबर। धन्यवाद भाइ। परिचय म सन्तोष कुमार श्रेष्ठ, सिभिल इन्जिनियर। यो पाइप अलिकति यहाँ चाहिँ जोड्न बाँकी रहेछ, अनि त्यहाँ एउटा सानो पाइप पनि देखिन्छ। यो दुइटै पाइपको विषयमा चाहिँ के हो, आम दर्शकलाई यसको बारेमा बताइदिनुहोस्। यो ठुलो पाइपबाट सफा पानी झर्छ र यो सफा पानी चाहिँ ट्रिटमेन्ट प्लान्टमा गएर अनि त्यसपछि फेरि त्यहाँ सफा भएर जनतामा जान्छ। यो सानो पाइपबाट चाहिँ थिग्रिएको पानी अलिअलि फोहोर पानी जान्छ। त्यसरी यो दुई किसिमको पाइपले दुई किसिमको पानीलाई हामीले पठाउँछौँ। विशेष गरी यो पानी सफा गर्दा, जस्तो तपाईँले भन्नुभयो, थिग्रेको पानी चाहिँ सानो पाइपबाट, अब कञ्चन जुन सफा खान योग्य पानी चाहिँ ठुलो पाइपबाट आउँछ भन्ने कुरा यहाँले राख्दै गर्दा, यो थिग्रेको पानी चाहिँ आफै जाने हो या यसमा पछि बन्द गरेर यो उतै मेलम्चीमै बन्द गरेर अनि यसलाई चाहिँ सफा गर्ने हो? होइन, यहाँ पानी सुरुङमा आइरहेको पानी सँगसँगै जे जति फोहोरको मात्रा हुन्छ त्यो पानी आउँदै गर्दाखेरि यहाँसम्म आइसकेपछि यहाँ बिस्तारै आफै पनि थिग्रिन्छ। थिग्रेर तल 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 बसिरहेको हुन्छ र हामीले अलि परपट्टि बागमतीको खोलाभन्दा अलिकति वरपट्टि एउटा गेट राखेका छौँ र बेला बेलामा त्यो गेट खोलेर यो पानी जान्छ र त्यो पानी जाने सँगसँगै बेलामा त्यही बेलामा फोहोर पनि जान्छ। अब लगभग यो पाइपको पुरै जडान गरेर यसलाई चाहिँ अब पानी पठाउन मिल्ने गरी चाहिँ यो कहिले होला? अब तपाईँले देखिरहनु भएको छ, यहाँ सानो खाली भाग छ, त्यो खाली भागमा एउटा ऊ त्यो फलामको पाइप, त्यो खरानी रङको पाइप सानो जोड्नुपर्नेछ, राख्नुपर्नेछ र त्यो पाइप जोडिसकेपछि यो कालो पाइपमा जोडिन्छ। यो जोड्नको लागि अब बढीमा चार दिन लाग्छ र यो जोड्दै क्रममा यो जोड्ने सँगसँगै गरेको बेलामा त्यो सानो पाइप पनि सँगसँगै जस्तो जोड्छ, त्यसो भएको अबको चार दिनदेखि पाँच दिनसम्ममा लगभग पाइपको काम सकिन्छ र पाइपको काम सकिसकेपछि यहाँनिर अलिकति ढलान गर्नुपर्ने हुन्छ। यो पाइपलाई अलि बलियो बनाउनको लागि ढलान गर्नुपर्ने हुन्छ भनेपछि लगभग सात दिन दस दिन जतिमा सबै काम सिद्धिन्छ। अबको केही दिनमा यो काम सकिने बित्तिकै पानी टेस्ट यहाँबाट हुन्छ होइन त? अब यो काम लगभग सात दिनदेखि दस दिनमा सकिन्छ भने उता माथिबाट मेलम्चीबाट आएको पानी पनि यहाँसम्म आइपुग्दाखेरि त्यो दस दिनदेखि बाह्र दिनसम्म लाग्न सक्छ, होइन बढीमा पन्ध्र दिन लाग्ला। भनेपछि यहाँ काम हुँदै गर्छ, उताबाट पानी बिस्तारै आउँदै पनि गर्छ, त्यसले हामीलाई केही समय हामीलाई बचाउँछ है। धन्यवाद। हस्, धन्यवाद।